प्रिपरेसन अलमोस्ट सबै भइसक्यो हाम्रो र कोचले भनेअनुसार हामी ट्रेनिङ चलिरहेको छ, राम्रै भइरहेको छ. हामीले त्यो भनौँ न हाम्रो जुन जुन पोजिसनमा लागेको थियो त्यो त्यो पोजिसनलाई कोचिङ गर्नलाई प्लेयरहरू हामीले त्यो अनुमन्त्रण गऱ्यौँ, त्यो राम्रै केटाहरू हाल्छन् एज अ टिम राम्रै भएको छ. ल र ट्रेनिङ पनि हाम्रो 2 weeksको चाहिँ ट्रेनिङ टाइम हो. अहिले पानी पऱ्यो के भएर त्यो चाहिँ अलिकति प्रिपेरेसन अझै छिटो भएर अझै बेटर हुन्थ्यो होला. पानी पऱ्यो कहिले के प्रब्लम भयो चाहिँ अलिकति ढिलो भयो, बट ओभरअल हाम्रो टिमलाई त्यो सेफमा आउनलाई टाइम पुगेको छ भन्नु. एक्सपिरियन्स जस अब एक्सपिरियन्स काउन्स, तर हाम्रोमा अहिले सबैजना टिममा खेलिरहेको केटाहरू पनि हुनुहुन्छ र क्लबको पनि प्रायः जस खेलिरहनु भएको केटाहरू छ. सो खासै त्यस्तो फरक नपर्दा जस्तो लाग्छ मलाई. फर्स्टमा स्ट्राइकर भन्दा पनि अब चाहिने त हामीलाई तिनटै हो होइन स्ट्राइकरहरू, र जुन पोजिसनमा चाहिँ हामीलाई गाह्रो थियो त्यो पोजिसनमा चाहिँ ती प्लेयरहरूलाई चाहिँ हामी युज गर्ने काम गर्छौँ. हामी अब सातजना छ, सातैजनालाई युज गर्नुपर्ने काम चाहिँ गर्छौँ. रेयर पोजिसनमा रेयर प्लेयरमा चाहिँ हामी रेयर प्लेयरलाई चाहिँ राख्ने कोसिस चाहिँ गर्छौँ. हुँदैन एउटा बलियो राम्रो र टिममा उत्कृष्ट टिम फर्स्ट भरै आएको टिम हो त्यो टिममा हामी अब सम्मान गरेर खेल्नुपर्ने हुन्छ हामीले होइन. उनीहरूको रणनीतिहरू हामीले बुझेको छौँ होइन. अब जस्तो उनीहरूको अलिकति मलाई कहाँ कहाँ चाहिँ फरेनर प्लेयरमै उनले आशा गरिरहेको छ. फरेनर प्लेयर जुन चाहिँ हाम्रो काजु हो अनि दान अनि त्यसपछि आएर इभान, यी तिनवटा प्लेयर चाहिँ अलिकति धेरै नै मुस्किल पार्न सक्छ यिनीहरूलाई. यिनीहरूलाई हामीले रोक्ने कामहरू गर्नै पर्ने हुन्छ र हाम्रो रणनीति चाहिँ 3-3-4 हामी खेल्छौँ. हाम्रो रणनीति चाहिँ उनीहरू चाहिँ डिफेन्डिङ गर्दा 1-4-1-4 सिस्टममा चाहिँ आउने गर्छ र त्यसलाई ब्रेकअप हामीले गर्नुपर्छ.